ओके वेलकम वन्स अगेन फेरि हामी प्रोग्रामिङको एउटा अर्को पार्ट लिएर चाहिँ आइरहेका छौँ। ओके टुडे चाहिँ हामीले चाहिँ के गर्न गइरहेका छौँ भने एउटा ग्रेभिटेसनल फोर्सको एउटा प्रब्लमलाई चाहिँ हामीले चाहिँ सिम्पली त्यसलाई सल्भ गर्न गइरहेका छौँ। यहाँ क्वेसनले के भन्छ भने तपाईँको चाहिँ सिम्पली भन्नुपर्दाखेरि एउटा ग्रेभिटेसनल फोर्सको बेसिक फर्मुला F = G(m1m2/r²) हो। यो फर्मुला युज गरेर चाहिँ हामीलाई के क्वेसनले के भनेको छ भने वी विल टेक अ क्लोजर लुक एट एन अब्जेक्ट अबभ मास m = 3 kg। 3 kg मास भएको एउटा अब्जेक्टको चाहिँ के गर्ने, मास भएको अब्जेक्टलाई चाहिँ वरिपरिको एन अब्जेक्टले चाहिँ विच इज इन्फ्लुएन्स बाई एन अब्जेक्ट अफ मास m1 देखि mn सम्म एउटा m भन्ने 3 kg को एउटा अब्जेक्टको वरिपरि चाहिँ के छ भने अर्को mn एउटा अब्जेक्ट छ जसको चाहिँ मास चाहिँ ith पोजिसनको मास चाहिँ यो फर्मुलाले दिन्छ अनि आर्थ पोजिसनको रेडियस चाहिँ यो फर्मुलाले दिन्छ है। अब हामीले चाहिँ के गर्नु पर्यो भने 10 वटा इन्टरेक्टिङ पार्टिकल सपोज गरेर चाहिँ यो एमलाई चाहिँ इन्टरेक्ट गर्ने 10 वटा पार्टिकल सपोज गरेर चाहिँ ती हरेक इन्डिभिजुअल पार्टिकल यो एममा चाहिँ जुन इनिसियल यो चाहिँ नर्मल मास हो यसमा चाहिँ कति फोर्स इन्टरेक्ट गर्छ नि त र इन्डिभिजुअली निकाल्ने र लास्टमा चाहिँ तिनीहरूलाई सम गरेर चाहिँ फाइनल फोर्स पनि निकाल्ने भन्ने क्वेसनले कुरो गरेको छ। ओके क्वेसन बुझ्नु भएन भने तपाईँले मजाले चाहिँ एकैछिन हेरेर चाहिँ गर्न पनि सक्नुहुन्छ है पज गरेर चाहिँ। ओके नाउ ग्रेभिटेसनल फोर्स अफ द सिस्टम निकाल्नु पर्ने छ हामीले चाहिँ। अब के छ भने हामीलाई चाहिँ सुरुमा चाहिँ अब हामीलाई जी को भ्यालु दिनु परिरहेछ है नि त। जी को भ्यालु हेर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ जी को भ्यालु चाहिँ 6.67 × 10⁻11 दिनु पऱ्यो। पहिला चाहिँ हामीले चाहिँ कन्स्ट्यान्ट भनेको एउटा त्यो भयो अनि एम भनेको 3 kg भयो अर्को एउटा कन्स्ट्यान्ट भयो होइन त। अनि त्यसपछि हामीले चाहिँ अब त्यसपछि चाहिँ एउटा रेन्ज क्रिएट गरेर हाम्रो चाहिँ Gm1 m2 भन्ने यसले दिन्छ बाई r² भनेको चाहिँ यसले दिन्छ एउटा रेन्ज क्रिएट गरेर इन दुईवटा फर्मुला हालेर चाहिँ इन्डिभिजुअल आई को भ्यालु 1 राख्दा मास कति हुन्छ आर को भ्यालु 1 राख्दा मास कति हुन्छ त्यो इन्डिभिजुअली निकालिदिनु पर्यो। ओके ल ठिक छ हामीले ओके न अब हामीले सुरु गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भने अनि त सिम्पली चाहिँ अब हामीले के दिनु पर्यो क्यापिटल एम लेखिदिउँ त्यसलाई चाहिँ जुन चाहिँ कन्स्ट्यान्ट मास हो त्यो चाहिँ 3 kg छ है 3 हाम्रो चाहिँ ह्यासट्यागमा केजी किन युनिटहरू ह्यासट्यागमा राख्यो भने चाहिँ पछि इन्फर्मेसनको लागि हामीले पछि पढ्नको लागि सजिलो हुन्छ कुन युनिट हो भनेको यहाँ र अहिले पनि यसले चाहिँ के हुन्छ भने रिड गर्दैन होइन त। अब जी को भ्यालु दिनु पर्यो जी = हाम्रो 6.67 × 10 को पावर भनेपछि डबल स्टारले चाहिँ हामीले चाहिँ कोटिङ गर्छ 10⁻11 है यसको चाहिँ कन्स्ट्यान्ट हो ल यसको चाहिँ हामीले चाहिँ अब त्यसपछि हाम्रो के छ भने सिम्पली भन्नु पर्दाखेरि हाम्रो चाहिँ अब अर्को हामीले दिनुपर्ने चाहिँ के हो भने सिम्पली हामीलाई चाहिनुपर्ने चाहिँ के चिज छ भने अब 10 वटा पार्टिकल छ होइन त 10 वटा वरिपरिको पार्टिकल छ त्यो पार्टिकलको मास र त्यो पार्टिकलको रेडियस कति छ त्यो फर्मुला अनुसार निकाल्नु पर्यो। अब फर आई इन रेन्ज क्रिएट गरौँ 10 वटाको रेन्ज कतिदेखि कतिसम्म 1,10 1 देखि 10 सम्मको पार्टिकल आईलाई चाहिँ 1 देखि 10 सम्म हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने फर आई इन रेन्ज 1 to 10 1 देखि 10 सम्म रेन्ज हुँदाखेरि के गर्नु पर्यो भने एमआई भनेको के छ त्यो फर्मुला आईको भ्यालु 1 राख्दा फर आई इन रेन्जको टाइममा चाहिँ एमआई को भ्यालु कति छ भने I/6 + 2 kg छ होइन त। अब एमआई भनेको चाहिँ एमआई भनेको चाहिँ कति छ भने इक्वल टु कति रे आई फरगट द थिङ। ओके I/6 + 2 होइन त I/6 ओके यसलाई ब्राकेटमा हालिँदा नि हुन्छ तपाईँ ढुक्क हुनको लागि अर्को एउटा आइडिया छ +2 होइन त यो भयो। अब त्यसपछि हामीले चाहिँ यो आर डिस्टेन्स यसको डिस्टेन्स पनि त हाम्रो चाहिँ फर्मुलाले नै दिने हो सो त्यो फर्मुला पनि राखिदिउँ आईको भ्यालु 1 हुँदा कति मास कति रेडियस के अरे डिस्टेन्स भन्ने कुरो त रुट अन्डर के हो छ I/4 को होल स्क्वायर + 10 छ होइन त। अब यसको लागि चाहिँ हाम्रो चाहिँ के छ भने रुट अन्डरको निकाल्नु पर्यो त्यसको लागि त हामीले त के गर्नुपर्छ भने फेरि म्याथ मोडुललाई इम्पोर्ट गर्नु पर्यो है इम्पोर्ट किन मैले चाहिँ यस्तो मोडुलहरू सब यिनीहरू चाहिँ के हुन्छ भने म्याथ मोडुलभित्र हुन्छ भनेर योभन्दा अगाडि नै बताएको छु होइन त। यस्तो म्याथ डट हाम्रो चाहिँ SQRT हुन्छ है हाम्रो चाहिँ सिम्पली स्क्वायर रुटभित्र सरी स्क्वायर रुटभित्र हामीले के राख्नुपर्ने छ सिम्पली हेरौँ
I/4 को होल स्क्वायर प्लस 10 है नि त। ओके सिम्पली यस्तै लेख्दा नि भन्छ 10 प्लस 10 प्लस हाम्रो चाहिँ के भयो I डिभाइडेड बाई 4 को हाम्रो चाहिँ यसको चाहिँ के भयो भने दुईटा स्टार स्क्वायर है नि त। ओके सिम्पली भन्नु पर्दाखेरि ओके एमआई र आरआई आयो। अब त्यो आइसकेपछि हाम्रो अब फर्मुला त हाम्रो के हो एफ इक्वल टु जी m1 m2 बाई आर स्क्वायर हो नि त। हाम्रो चाहिँ फर्मुला क्यालकुलेट गरौँ एफ इक्वल टु हाम्रो चाहिँ के गर्नु पर्यो जी एस्ट्रिक क्यापिटल एम एस्ट्रिक एमआई भयो होइन त। अर्को चाहिँ अर्कोको सिम्बल एमवाई डिभाइडेड बाई के छ भने हाम्रो चाहिँ सिम्पली भन्नु पर्दाखेरि चाहिँ आर स्क्वायर आरको चाहिँ स्क्वायर गर्नु पर्यो आर स्क्वायर। हाम्रो मेजर ग्राभिटेसनको क्यालकुलेट गर्ने फर्मुला त यो एफ इक्वल टु जी m1 m2 बाई आर स्क्वायर। आरको ठाउँमा चाहिँ साँच्चै हाम्रो आरआई छ है नि त। सो आर सिम्बल राख्दाखेरि भएन आरआई सिम्बल छ। अब हामीले चाहिँ के भयो भने हेर्नुहोस् त यहाँ यदि आईको भ्यालु 1 राख्यो भने यसबाट एमको भ्यालु आउँछ यसबाट आरको भ्यालु आउँछ अनि त्यो भइसकेपछि के हुन्छ भने हाम्रो चाहिँ अनि त्यसपछि यसबाट यो एमको भ्यालु राखेर यो एफ क्यालकुलेट गर्छ एउटा आउँछ एउटा भ्यालु आयो। अब एउटा आलु भएपछि फेरि आईको भ्यालु 2 राखेर फेरि निकाल्छ आईको भ्यालु 3 राखेर फेरि निकाल्छ आईको भ्यालु 4 राखेर फेरि निकाल्छ इन्डिभिजुअल चिज आउँछ। अब त्यो सबैलाई क्यालकुलेट गर्नु पर्यो भने यही हामीले चाहिँ इन्डिटेन्सनलाई ब्याक नगरिकन यही रेन्जभित्र के गर्नु पर्यो प्रिन्ट हाम्रो त के गर्नु पर्यो भने ग्राभिटेसनल फोर्स त इन्डिभिजुअल ग्राभिटेसनल फोर्स प्रिन्ट गर्नु पर्यो होइन त। त्यो जति छ जति आउँछ आईको भ्यालु 1 राख्दा कति फोर्स आउला आईको भ्यालु 2 राख्दा कति फोर्स आउला आईको भ्यालु 3 राख्दा कति फोर्स आउला त्यो चाहिँ अहिले प्रिन्ट गरिदिन्छ। यदि तपाईँले चाहिँ इन्डिटेसन गरेर ब्याक गर्नुभयो भने लास्ट भ्यालुको प्रिन्ट आउट गर्छ है यसले चाहिँ। ओके ल अब त्यो भइसकेपछि अब हामीले के गर्नु पर्यो भने अब क्वेसनले अर्को कुरा के भनेको छ भने ती सबैलाई सम पनि गर भनेको छ नि त। सबै फोर्सहरूलाई चाहिँ सम गर भनेको छ। त्यसको लागि चाहिँ अब हामीले सम इनिसिएट गर्नु पर्यो। हामीले चाहिँ सम सुरुमा चाहिँ सम भनेको चाहिँ के हुन्छ भने 0 राखिदिउँ 0बाट त्यसपछि के हुन्छ भने 0बाट चाहिँ यो आईको भ्यालु 1 राख्छ आएर चाहिँ 0मा जोडिदिन्छ फेरि आईको भ्यालु 2 राख्दा आएर 0मा त्यो पहिला आएकोमा जोडिन्छ फेरि 3 राख्दा आएर जोडिन्छ 4 राख्दा आएर जोडिन्छ। त्यो भइसकेपछि अब हाम्रो के भयो भने समको कुरा अब हामीले चाहिँ के गर्नुपर्ने हो भने एभ्री टाइम आएको भ्यालुसित चाहिँ के गर्नुपर्ने अर्को सम भनेको चाहिँ के गर्नु पर्यो भने सम भनेको सम प्लस एफ हुनु पर्यो होइन त। सम प्लस एफ हुनु पर्यो एभ्री टाइम हामीले चाहिँ जोड्नु पर्यो त्यसलाई चाहिँ जोडेर निकाल्नु पर्यो। यहाँ गएर चाहिँ आईको भ्यालु 1 राखेर आएकोलाई चाहिँ के गर्छ भने गर्छ अनि समलाई चाहिँ फेरि सम भनेको चाहिँ के हुन्छ भने 0 प्लस आईको भ्यालु 1 राख्दा फेरि यो फर्केर यहाँ जान्छ आईको भ्यालु 2 राख्छ 2 राखेर यो सबै निकाल्छ फेरि यहाँ आएर समसित पुरानो समसित यो समको भ्यालु चाहिँ यहाँ गएर बस्छ है हाम्रो चाहिँ है। दिस वान इज लुपिङ सिस्टम ओके फर लुप नै हो है यो चाहिँ ओके। एन्ड अब आफ्टर द्याट चाहिँ अब हामीले चाहिँ के भनेको छ भने क्वेसनले लास्टको यो समलाई चाहिँ हाम्रो चाहिँ के गर भने प्रिन्ट गर भनेको छ टोटल समलाई भनेपछि हामीले चाहिँ टोटल समलाई प्रिन्ट गर्नु पर्यो। नाउ अब हामीले चाहिँ इन्डिभिजुअल प्रिन्ट गरेर टोटल समलाई प्रिन्ट गर्दाखेरि त हामीले त हरेकचोटि समलाई प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले इन्डिटेसन ब्याक नगरिकन यहीँ टक्क तल सम राख्ने। अब मैले ब्याक गरेँ भनेपछि यसले चाहिँ लास्टको सम टोटल सम मात्र निकाल्छ द ओके इन्भर्टेड कमाभित्र राख्नु पर्यो द sum of gravitation is हाम्रो के भयो भने ओके इज हाम्रो चाहिँ के हो हाम्रो चाहिँ सम हो हैन त टोटल सम ओके। यति भइसकेपछि हाम्रो चाहिँ आयो हैन त। अब हामीले चाहिँ के गर्नु पर्यो भने रन आउट गरिदिउँ लेट्स ट्राई इट आउट ओके। ल हेर्नुहोस् इन्डिभिजुअल्ली मासको चाहिँ यदि हामीले चाहिँ यसलाई भ्यारी गराउन खोज्यो भने चाहिँ एमको भ्यालु भ्यारी गराउन खोज्यो भने 3 को ठाउँमा 4 4 को ठाउँमा 5 गराउन खोज्यो भने तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ भने यसलाई चाहिँ इनपुटको रूपमा लिन नि पाइयो होइन त हामीले चाहिँ र रेन्जलाई पनि इनपुट गराउन पाइयो। हाम्रो चाहिँ सम टक्क आयो इन्डिभिजुअलको 1 2 3 4 5 6 7 8 9वटा जुन 10वटा इन्टरेक्टिङ पार्टिकल बिचको 9वटा फोर्स आयो अनि त्यो सबैको सम फेरि अर्को यति नै आयो ओके। यति नै हो मेजरली यसमा भन्नु ओके। द्याट्स अल फर नाउ हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।